असार चौध गते सातोबाट एन्फाको कम्प्लेक्समा बसेको बैठकले सहिद स्मारक ए डिभिजन लिग आउँदो असोज तिन गतेदेखि आयोजना गर्ने भनेपछि अहिले ए डिभिजन लिगमा भएका कुल चौध टिमहरूले खेलाडीहरू किन्नमा व्यस्त देखिन्छन् ए डिभिजन लिगमा भएका टिमहरू यस प्रकार रहेका छन् नेपाल एपिएफ क्लब ब्रिगेड बोइज क्लब च्यासल युथ क्लब फ्रेन्च क्लब हिमालयन शेर्पा क्लब जावलाखेल युथ क्लब मसिन्द्र फुटबल क्लब मनाङ मर्साङडी क्लब नेपाल पुलिस क्लब न्युरो टिम एनआरटी सङ्कटा बिएससी सातोबा युथ क्लब त्रिभुवन आर्मी फुटबल क्लब थ्री स्टार क्लब सातडोबाट युथ क्लबले पहिलो ए डिभिजन लिग खेल्दैछ भने सरस्वती युथ क्लब पाँच वर्ष लगातार ए डिभिजन लिग खेल्दै रेलिगेसनमा परेको हुनाले बी डिभिजन लिगमा झरेको छ अब आउनुहोस् दसैँको अवसर पारेर हुन लागेको नेपालको एक उत्कृष्ट लिगमा कुन क्लबले कुन खेलाडी आफ्नो क्लबमा भिटाएका छन् हेरौँ है त थ्री स्टार क्लब आयुष घलान मनाङ मर्साङडी क्लब पूजन उपरकोटी दिपक राई सङ्कटा फुटबल क्लब जया गुरुङ निरज बस्नेत अर्नेस ट्याम्प फरेन प्लेयर हिमालयन शेर्पा दिप कार्गी अर्ई फरेन प्लेयर च्यासल युथ क्लब कमल श्रेष्ठ ब्रिगेड बोइज क्लब सिशिर लेखी पूर्ण चेम्जोङ विशाल बस्नेत अञ्जल श्रेष्ठ जावलाखेल युथ क्लब जिमी लुइस फरेन प्लेयर अमिर श्रेष्ठ मसिन्द्र मनिष डाङ्गी न्युरो टिम एनआरटी मेसुके ओलम्बु फरेन प्लेयर स्टेफेन बेनोङ फरेन प्लेयर सुजन शर्मा आमोस लिम्बू सात डो बाटो युथ क्लब पिटर सैगुन फरेन प्लेयर स्यान्सु भुसाल पासाङ लामा रन्जन पुन करण राउट आकाश मगर निरज चौधरी बाँकी रहेको चार टिमले खेलाडी किन्न बिस्तारै थालनी गर्नेछन् भने यो अपडेट साउन एक गतेसम्मको हो खेलाडीहरू पूर्ण रूपमा क्लबहरूले किनेपछि बाँकी अपडेट लिएर हजुरसामु सामु आउनेछौँ सैदेव खेल र हाम्रा खेलाडीलाई माया गर्नुहोला जय नेपाल